अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परि शुक्रबार दिउँसोसम्म 103 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परि काठमाडौँ उपत्यकामा 1 जना, कोशी प्रदेशमा 19 जना, मधेस प्रदेशमा 5 जना, बागमती प्रदेशमा 6 जना, गण्डकी प्रदेशमा 38 जना, लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 7 जना गरी 103 जनाको मृत्यु भएको हो। काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 31 जना, मधेस प्रदेशमा 8 जना, बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 28 जना, लुम्बिनी प्रदेशमा 9 जना, कर्णाली प्रदेशमा 15 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी जम्मा 109 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पतालहरूमा लगिएको छ। साथै कोशी प्रदेशमा 41 जना, गण्डकी प्रदेशमा 12 जना गरी जम्मा 53 जनाको उद्धार भएको छ। बाढी पहिरोमा परि कोशी प्रदेशमा 2 जना, बागमती प्रदेशमा 2 जना र गण्डकी प्रदेशमा 1 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 6 जना बेपत्ता छन्। बेपत्ताको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। बाढीका कारण जम्मा 182 घर डुबानमा परेका छन्। 189 घर, 72 गोठ, 41 पुल, 1 विद्यालय र 2 सरकारी कार्यालयमा क्षति पुगेको छ। 509 पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 3,547 घर परिवार विस्थापित भएका छन्। साथै बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लाका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम समेत विभिन्न निकाय र स्थानीयवासीको समन्वय र सहयोगमा गर्नुको साथै विभिन्न स्थानमा भएको बाटो अवरोध हटाउने कार्य समेत प्रहरीले गरिरहेको बताएको छ। We'll be right back.